हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। हामीले चाहिँ लास्ट क्लासमा पढ्यौँ पावर सेट सबसेटको बारेमा, पावर सेटको बारेमा। अब त्यसलाई कन्टिन्यू गर्दैछौँ। अब हामी पढौँ केही टाइप्स अफ इक्वल सेट्सको बारेमा। हाम्रो टपिक थियो रिलेसन बिट्विन टु सेट्स। अनि त्यसमा हामी के पढ्यौँ त सबसेटको बारेमा पढ्यौँ। सबसेटमा फेरि दुई टाइपको थियो, इम्प्रोपर सबसेट अनि प्रोपर सबसेट। त्यसपछि पावर सेट पढ्यौँ। अब पढौँ इक्वल सेट्स। दुईटा सेट्स त्यतिखेर इक्वल हुन्छ जब दुईटै सेट्सहरूको मेम्बर एकदम सेम हुन्छ, अथवा यसरी भनौँ टु सेट्स ए एन्ड बी आर सेड टु बी इक्वल सेट्स एन्ड रिटन एज ए इज इक्वल टु बी इफ दे हैव सेम एलिमेंट्स। सिंपल। दस ए इज इक्वल टु बी डबल इम्प्लाइज ए सबसेट अफ बी एन्ड बी सबसेट अफ ए। मतलब दुईटा सेट इक्वल हुनको लागि यो ए बी को सबसेट हुनु पर्यो र बी ए को सबसेट हुनु पर्यो। ठीक छ, त हुनै पर्यो। जब ए का मेम्बरहरू बी का मेम्बरहरू सेम हुन्छन् भनेपछि ए बी को सबसेट हुन्छ र बी ए को सबसेट हुन्छ। इक्वल सेट्स इक्विभ्यालेन्ट सेट्स। इक्विभ्यालेन्ट सेट्स भनेको के हो? टु सेट्स ए एन्ड बी आर सेड टु बी इक्विभ्यालेन्ट सेट्स एन्ड रिटन एज लाइक दिस। यो जुन सिम्बल छ नि, यस्तो सिम्बल, यो सबैलाई यहाँ लेखौँ, यहाँनिर है। त्यो सिम्बलले जनाउँछ इक्विभ्यालेन्ट सेट्स। ओके, यहाँनिर यसरी लेख्ने, यसरी यो सिम्बलले जनाउँछ इक्विभ्यालेन्टको सिम्बल है त। टु सेट्स ए एन्ड बी आर सेड टु बी इक्विभ्यालेन्ट सेट्स एन्ड रिटन एज लाइक दिस इफ दे हैव सेम नम्बर अफ एलिमेंट्स, दैट इज दे हैव सेम कार्डिनल नम्बर। एन ब्राकेट ए इज इक्वल टु एन ब्राकेट बी। यो भनेको के हो? कार्डिनल नम्बर अफ ए इज इक्वल टु कार्डिनल नम्बर अफ बी। भन्न खोजेको दुईटा सेट इक्विभ्यालेन्ट हुनको लागि तिनीहरूको मेम्बर्सहरूको सङ्ख्या एउटै हुनु पर्यो। अनि जतिवटा मेम्बर्स एमा हुन्छन् त्यतिवटा मेम्बर्स बीमा पनि हुनु पर्यो। र इनफ्याक्ट वास्तवमा के हुन्छ? इक्विभ्यालेन्ट सेट्स मीन्स देयर इज अ बाइजेक्टिभ फंक्सन बिट्विन देम। भन्न खोजेको दुईटा सेट ए र बी छन्, दुईटा सेटहरू इक्विभ्यालेन्ट भन्नाले तिनीहरूको बिचमा एउटा बाइजेक्टिभ फंक्सन एक्जिस्ट गर्नुपर्छ। भन्न खोजेको जस्तै एउटा सेट ए छ, एउटा सेट बी छ, ठीक छ, त यिनीहरू इक्विभ्यालेन्ट हुनको लागि एउटा फंक्सन आउनु पर्यो रे, ए टु बी। देयर एक्जिस्ट अ फंक्सन एफ फ्रम ए टु बी विच इज बाइजेक्टिभ। अब यो बाइजेक्टिभ फंक्सन भन्ने के हो? यो त म फंक्सन च्याप्टरमा पढाउँछु नै, यति मात्रै बुझ। दुईटा सेटहरूको बिचमा एउटा बाइजेक्टिभ फंक्सन छ भने त्यो दुईटा सेटलाई इक्विभ्यालेन्ट सेट भन्न सकिन्छ। वास्तवमा बाइजेक्टिभ भन्नेको अहिले यति मात्रै बुझ कि एमा जतिवटा मेम्बर हुन्छ ठ्याक्कै त्यतिवटा मेम्बर बीमा पनि हुन्छन्। अब दुईटै सेटको मेम्बर सेम छ, त्यसैले ए र बी के हुन्छ? इक्विभ्यालेन्ट हुन्छ। एउटा सजिलो इक्जाम्पल हेरौँ। मानौँ सेट एमा के छ? 1 2 3 अनि बीमा के छ त? मानौँ ए बी सी। अब यिनीहरूको मेम्बर्स सेम हुन जरुरी छैन। मेम्बर्स कतिवटा छन्? यसमा पनि 3टा छन्, यसमा पनि 3वटा छन् भनेपछि यो सेट र यो सेट के भयो त? इक्विभ्यालेन्ट भयो। यो दुईटा सेट के भयो? इक्विभ्यालेन्ट भयो। ठीक छ। इम्प्टी सेट सबलाई थाहा छ। इम्प्टी सेटको अर्को नाम हो नल सेट अथवा भोइड सेट है। भोइड सेट जुन सेटमा मेम्बर हुँदैन, जुन सेट खाली हुन्छ त्यसलाई भनिन्छ इम्प्टी सेट। अ सेट ह्याभिङ नो मेम्बर इज कल्ड एन इम्प्टी सेट एन्ड डिनोटेड बाई फाइ। यो सिम्बल हेर, पिएचआई, फाइले जनाउँछ इम्प्टी सेट, अथवा कर्ली ब्राकेट दिने अनि यो भित्र खाली गरिदिने। हेर्दाखेरि पनि खाली हुनु पर्यो अनि बल्ल यो के हुन्छ? इम्प्टी सेट हुन्छ। केही इक्जाम्पल हेरौँ। जस्तै मानौँ ए एउटा सेट हो। ए इज द सेट अफ अल एक्स सच द्याट एक्स स्क्वायर इक्वल टु -1 एक्स बिलोङ्स टु आर। अब आएर आर भनेको रियल नम्बरको सेट हो, एक्स भनेको त्यस्तो रियल नम्बर जसको स्क्वायर नेगेटिभ हुन्छ। अब भन कुनै पनि रियल नम्बरको स्क्वायर नेगेटिभ हुन्छ त? हुँदैन। रियल नम्बरको स्क्वायर कि त ग्रेटर देन 0 हुन्छ कि त इक्वल टु 0 हुन्छ। यो सबैलाई थाहा छ। यो स्क्वायर इज नेभर नेगेटिभ, इट मे बी पोजिटिभ और मे बी 0। देयर इज नो एनी रियल नम्बर, देयर इज नो एनी भ्यालु अफ एक्स विच सेटिस्फाइज दिस इक्वेसन, सो दिस सेट इज इम्प्टी सेट। दिस सेट इज इम्प्टी सेट। यहाँनिर कुनै पनि भ्यालु आएन। यसरी लेख चाहे यसरी लेख, एउटै कुरा हो। ओके। बी नम्बर हेर, बी इज द सेट अफ अल एक्स सच द्याट 2 इज लेस देन एक्स इज लेस देन 3 एक्स बिलोङ्स टु एन। एन भनेको नेचुरल नम्बरको सेट हो है। अब भन 2 र 3 को बिचमा कुनै नेचुरल नम्बर पर्छ? पर्दैन। नेचुरल नम्बर हुँदैन 2 र 3 को बिचमा भनेपछि यो पनि के हो त? खाली समूह भयो, इम्प्टी सेट भयो। क्लियर? कहिलेकाहीँ झुक्याउनको लागि कसैलाई सोधिन्छ कि कर्ली ब्राकेट दियो अनि यो भित्र फाइ राखिदियो अनि कर्ली ब्राकेट अनि यो र यो के एउटै हो त? होइन। यो इम्प्टी सेट हो, तर यो इम्प्टी सेट होइन, किनकि यो भित्र हेर्दाखेरि पनि खाली हुनु पर्यो।
त यो खाली छ तर यो खाली छैन किनकि यो कर्ली ब्राकेट भित्र एउटा मेम्बर आइसक्यो चाहे त्यो मेम्बर जुनसुकै होस् चाहे त्यो मेम्बर खाली सेट नै किन नहोस् त दिस इज नट इम्प्टी बट दिस इज इम्प्टी ओके फाइनाइट सेट अर्को सेटमा जाउँ फाइनाइट सेट भन्नाले जुन सेटका मेम्बर्सहरूको संख्या फाइनाइट हुन्छ है जुन सेटमा मेम्बर्सहरूको संख्या फाइनाइट हुन्छ निश्चित हुन्छ हामीले भन्न सक्छौं कि त्यो सेटमा यतिवटा मेम्बर छन् 10 वटा त 100 वटा 1000 वटा लाख वटा यसरी दैट इज फाइनाइट सेट सेट ए सेट टु बी फाइनाइट इफ नम्बर अफ यो n नो हैन है नम्बर यहाँ डट लेखेको छु भन्ने के बुझ्ने नम्बर अफ मेम्बर्स इज फाइनाइट एक्जाम्पल A is the set of all x such that x is a natural number less than 20 यानी यो सेट फाइनाइट हो किनकि यसले भन्यो कि लेस देन 20 भन्दा सानो नेचुरल नम्बर्सहरु त पक्कै पनि 1 देखि 19 सम्म जान्छ 1 2 3 कहाँसम्म 19 सम्म त्यो त फाइनाइट हो ठ्याक्कै 19 वटा मेम्बर्सहरु हुन्छन् त दिस इज फाइनाइट B is the set of all x such that x is a vowel letter 5 वटा हुन्छन् त्यो पनि फाइनाइट भयो ठीक इन्फाइनाइट सेट इन्फाइनाइट भन्नाले जसका मेम्बर्सहरुको संख्या इन्फाइनाइट हुन्छ मतलब मेम्बर्स यति धेरै हुन्छ कि हामीले एक्ज्याक्टली भन्न सक्दैनौं कि यतिवटा छन् भनेर ठीक छ फाइनाइटमा हामीले भन्न सक्छौं कि यतिवटा मेम्बर छ तर इन्फाइनाइटमा थाहा छैन कतिवटा हुन्छन् जस्ट नम्बर अफ मेम्बर्स इज इन्फाइनाइट एक्जाम्पल हेर A is the set of all x such that x is a natural number अब नेचुरल नम्बर भन्यो तर नेचुरल नम्बर के हुन्छ 1 2 3 4 5 6 त्यो कहाँसम्म जान्छ थाहा छैन टुवर्ड्स इन्फिनिटी ठीक छ त यो हो इन्फाइनाइट सेट यसमा कतिवटा मेम्बर्सहरु छन् त इन्फाइनाइट वटा त इन्फाइनाइट भन्नु कति हो थाहा छैन भेरी भेरी लार्ज सफिसिएन्टली लार्ज त दिस सेट इज इन्फाइनाइट बुझ्यौ नि यो कहाँसम्म जान्छ थाहा छैन टुवर्ड्स इन्फिनिटी 2 नम्बर हेर B is the set of all x such that 0 is less than x is less than 1 x belongs to real number 0 भन्दा ठूलो 1 भन्दा सानो रियल नम्बरहरु कसैले भन्ला 0 र 1 को बीचमा त केही पनि पर्दैन 0 र 1 को बीचमा वास्तवमा नेचुरल नम्बर पर्दैन तर रियल नम्बर जति पनि हुन्छ 0 भन्दा ठूलो 0.1 पनि हो 0.11 हो 0.111 हो यसरी राख्दै जाने हो भने त यति धेरै नम्बरहरु आउँछ कि 0 र 1 को बीचमा जसलाई हामी काउन्ट गर्न सक्दैनौं हामीले भन्न सक्दैनौं कि यतिवटा नम्बर्स पर्छ सब 0 भन्दा ठूलो छ 1 भन्दा सानो छ यो 1 1 तीनटा 1 चारवटा 1 अब यस्तै 1 को संख्या बढाउँदै गयो भने यो अनएन्डिङ हुन्छ यो थाहै छैन कहाँसम्म जाने यति मात्र हैन 0.125 हेर 0.1255 अब राख्दै जाऊ भनेपछि 0 र 1 को बीचमा यति धेरै रियल नम्बरहरु छन् जसको बारेमा हामी भन्न सक्दैनौं कि कतिवटा छन् भनेर यानी तिनीहरुको संख्या हामीले बताउन सक्दैनौं त दिस इज नट फाइनाइट दिस इज इन्फाइनाइट सेट ठीक छ 0 र 1 को बीचमा पर्ने रियल नम्बर्सहरु एकदम धेरै छन् अनकाउन्टेबल छन् त्यो नेक्स्ट सिंगलटन सेट नामबाट थाहा हुन्छ सिंगलटन सेट भनेको सिंगल एलिमेन्ट भएको सेटलाई भनिन्छ सिंगलटन सेट जस्तै द सेट अफ ऑल x such that x square is equal to 1 x is a positive integer मतलब x एउटा पोजिटिभ इन्टिजर हो जसको स्क्वायर गर्दा 1 हुन्छ त हामीलाई थाहा छ 1 को स्क्वायर मात्रै 1 हुन्छ हुन त -1 को स्क्वायर पनि 1 हुन्छ तर यहाँ कन्डिसन के भनेको छ x is a positive integer खाली पोजिटिभ लिने भनेपछि यो सिंगलटन सेट हो कसको सिंगलटन 1 को भयो यो यसलाई सल्भ गर्नुको मतलब के हो x = ±1 तर नेगेटिभ भ्यालु लिनु हुँदैन यहाँ भनेको छ x इज पोजिटिभ त्यसैले यसको भ्यालु 1 यो पनि सिंगलटन सेट 0 को सेट हो सिंगलटन यो पनि सिंगलटन यो 5 सँग मतलब हैन यो भित्र जे होस् मतलब हैन दिस सिंगलटन सेट एन्ड दिस इज आल्सो सिंगलटन सेट ओके अर्को एउटा लास्ट हेरौं युनिभर्सल सेट कस्तो सेटलाई युनिभर्सल सेट भन्ने द सेट of remains in our consideration is called universal set अथवा यसरी भनौं the set which contains all the given sets is called universal set मतलब जति पनि गिभन सेटहरु छन् त्यो सबै सेटहरुलाई कन्टेन गर्ने एउटा त्यस्तो ठूलो सेट अनि त्यही ठूलो सेटलाई भनिन्छ युनिभर्सल सेट बुझ्यौ मानौ हामीसँग केही सेटहरु दिएको छ ABCD त्यो ABCD लाई कन्टेन गर्नु पर्यो यानी ABCD को सबै मेम्बरहरु एउटा त्यस्तो सेटमा पर्नु पर्यो जुन सेट नै के हुन्छ त युनिभर्सल सेट हुन्छ त्यसलाई कसरी डिफाइन गर्ने त हेरौं द सेट व्हिच कन्टेन्स all given sets is called universal set denoted by U एक्जाम्पलबाट बुझाउँछु हेर मानौ गिभन सेटहरु छन् A 1 2 3 एउटा सेट मानौ B दिएको छ 2 3 4 एउटा सेट मानौ C दिएको छ
3 4 5 माने यो तीनटा गिभन सेट छ। अब यो तीनटै सेटको मेम्बर्सहरूलाई कन्टेन गर्ने एउटा युनिभर्सल सेट लिन्छौँ। मतलब एउटा हामी त्यस्तो सेट लिन्छौँ जुन सेटभित्र यो पनि होस्, यो सेट पनि होस्, यो सेट पनि होस्, अथवा यो भनौँ एउटा त्यस्तो सेट लिउँ जसको सबसेट ए पनि होस्, बी पनि होस्, सी पनि होस्। यो तीनटै भन्दा ठुलो हुनु पर्यो। बुझ्यौ? त्यही भनेको छ द सेट विच कन्टेन्स अल गिभन सेट्स। यो तीनटै सेटलाई कन्टेन गर्ने सेटलाई भनिन्छ युनिभर्सल सेट। भनेपछि हामी के लिन सक्छौँ 1 2 3 4 5 यति लिएपछि यो युनिभर्सल सेट भइहाल्छ। यो सेटमा यो सेटको पनि मेम्बर आयो, यसको पनि मेम्बर आयो, यसको पनि मेम्बर आयो, एन्ड दिस इज युनिभर्सल सेट। ठिक छ। अब कसैले मलाई के 1 देखि 5 मात्र लिए पनि युनिभर्सल सेट हुन्छ 1 देखि 10 लिए पनि युनिभर्सल सेट भइहाल्छ यसको लागि। त जुन सेटहरू दिएको छ यो सेटहरूलाई कन्टेन गर्ने एउटा त्यस्तो सेट, जस्तै यो यु भयो हैन, यो यु भित्र ए पनि होस्, बी पनि होस्, सी पनि होस्, सबै यसै भित्र हुन्छ, ए बी सी सब एउटै सेट भित्र हुनु पर्यो। दैट इज युनिभर्सल सेट। ठीक छ। अब हामी पढ्छौँ सेट अपरेशन्स। मेन टपिक नै यही छ, बेसिक सेट अपरेशन्स अथवा सिधै सेट अपरेशन्स अथवा अपरेशन्स बिट्विन सेट्स, अपरेशन्स अन सेट्स। अब यसमा हामी के कुराहरू पढ्छौँ कि दुईटा सेटको बीचमा के अपरेसन हुन सक्छ। जस्तै हामी अर्थमेटिकमा पढ्छौँ नि एडिसन हैन, डिफरेन्स, मल्टिप्लिकेसन, डिभिजन, त्यो पनि एउटा अपरेसन हो नम्बर्सहरूको बीचमा। यहाँ चाहिँ दुईटा सेटको बीचमा कसरी अपरेसन युज गर्ने के हुन्छ त सेट अपरेसन भन्नाले यसमा युनियनको बारेमा आउँछ, इन्टरसेक्सनको बारेमा आउँछ, डिफरेन्सको बारेमा आउँछ, कम्प्लिमेन्टको बारेमा आउँछ र सिमेट्रिक डिफरेन्सको बारेमा आउँछ है। त हामीले सुरु गरौँ। पहिलो सेट अपरेसन्सको पहिलो टपिक छ युनियन अफ टु सेट्स है, युनियन अफ टु सेट्स। ल त अलिकति यसको बारेमा बुझौँ, त्यसपछि म डेफिनेसन लेखाउँछु है त। दुईटा सेट छ ए र बी, यो दुईटा सेट दिएको छ। यो दुईटा सेटको युनियनलाई यसरी लेख्ने, यु जस्तो सिम्बल दिने, फेरि यो युनिभर्सल सेट नबुझ, यो जस्ट युनियनको सिम्बल हो। यसलाई पढ्ने ए युनियन बी अथवा ए कप बी। यो कप जस्तो हो, चिया खाने कप यस्तो माथि फर्केको हुन्छ नि, त्यसलाई कप भनेर पनि पढ्न सक्छौ। कसरी पढ्ने? ए कप बी अथवा ए युनियन बी। अनि दुईटा सेटहरूको युनियन भन्नाले पनि एउटा सेट हो, यो पनि एउटा के हो त सेट नै हो। अब कस्तो सेट हो, यसमा कस्ता मेम्बरहरू आउँछ त यसमा आउने मेम्बरहरू कि त ए को हुन्छ, कि त बी को हुन्छ, कि त दुईटैको हुन्छ। ठीक छ। अथवा सिम्पल ल्याङ्ग्वेजमा यसरी भनौँ, ए अनि बीमा पढ्ने मेम्बर्सहरूलाई कम्बाइन गरिदिने अनि यसमा राखिदिने, त्यो युनियन भइहाल्छ। अथवा यसरी भनौँ, ए का मेम्बरहरू लिउँ, बी का मेम्बरहरू लिउँ र त्यस्ता मेम्बर पनि लिउँ जुन एमा पनि छन् र बीमा पनि छन्। ठीक छ। तर हामीले डेफिनेसन कसरी लेख्ने? सेट बिल्डर फर्ममा है, सेट बिल्डर फर्ममा लेखाउँछु किनकि यो हामीलाई काम लाग्छ। ए युनियन बी इज द सेट अफ अल एक्स, मतलब ए युनियन बीमा त्यस्ता एक्सहरू पर्छन् such that x belongs to A or x belongs to B है। युनियनको सेट बिल्डर फर्ममा यही डेफिनेसन हो र यही डेफिनेसन युज हुन्छ र हामीले यसैले याद गर्नुपर्छ। बीचमा के राख्ने और, यसको मतलब हो कि ए र बी को युनियनमा त्यस्ता एक्सहरू पर्छन् जुन एक्सहरू कि त ए को हुनु पर्यो, कि त बी को हुनु पर्यो, कि त दुईटैको हुनु पर्यो। त्यो एक्स जुन है, त्यो एक्स ए को मात्र हुन सक्छ अथवा बी को मात्र हुन सक्छ अथवा दुईटैको हुन सक्छ। ठीक छ। त युनियनको डेफिनेसन यही हो। ठीक। अब यसलाई डिफाइन गर्छु है त, ल्याङ्ग्वेज मिलाएर म डिफाइन गरिदिन्छु नोटको लागि। ओके, त्यहाँ स्टुडेन्ट्स यो भयो डेफिनेसन। द युनियन अफ टु सेट्स ए एन्ड बी इज द सेट, मतलब दुईटा सेटको युनियन पनि एउटा सेट हो। सेट अफ अल दोज एलिमेन्ट्स, मतलब त्यस्ता मेम्बर्सहरूको सेट हो विच बिलोङ टु ए और बी और बोथ। द्याट इज A union B is equal to the set of all x such that x belongs to A or x belongs to B। मैले अघि भनेको कुराहरू छ कि ए र बी को युनियन भन्नाले एउटा त्यस्तो सेट हो, त्यो सेटमा त्यस्ता मेम्बरहरू पर्छन् जुन ए को हुन्छ अथवा बी को हुन्छ अथवा दुईटैको हुन्छ। अनि त्यसलाई हामी सेट बिल्डर फर्ममा यसरी लेख्छौँ, ए युनियन बी दिने द सेट अफ अल एक्स सच द्याट एक्स जुन छ कि त ए को हुनु पर्यो कि त बी को हुनु पर्यो। अनि यो सेटलाई हामी यसरी पनि भन्छौँ सेट अफ एलिमेन्ट्स लाइन इन एटलिस्ट वान सेट, मतलब त्यस्तो सेट अथवा त्यस्तो मेम्बरको सेट जुन मेम्बर कमसे कम एउटा सेटमा हुनु पर्यो।
यानी युनियनभित्र दुईटा सेटको युनियनभित्र पर्नको लागि कि त त्यो ए को मेम्बर हुनु पर्यो कि त बी को मेम्बर हुनु पर्यो। यानी कम्तीमा एउटा सेटको मेम्बर भएपछि त्यो युनियनको मेम्बर भइहाल्छ। मतलब जस्तै यो ए युनियन बी भयो हैन, अनि यो एउटा सेट हो। अब यसमा कस्तो मेम्बर राख्ने त, एलिमेन्ट कहाँबाट ल्याउने त, यो युनियनको त्यो मेम्बर हुन्छ जुन कमसे कम एउटाको मेम्बर हुनु पर्यो, चाहे एमा मात्रै किन नहोस्। एटलिस्ट सेट अफ एलिमेन्ट्स लाइङ इन एटलिस्ट वान सेट, कमसे कम एउटा सेटको मेम्बर भएपछि त्यो युनियनको मेम्बर भइहाल्छ। ठिक छ स्टुडेन्ट्स, र यो जुन नोट छ, नोट इम्पोर्टेन्ट कुरा छ। त नोटभन्दा पहिले युनियनको फिगर देखाउँछु तिमीहरूलाई, कि फिगर हेरेर कसरी थाहा पाउने कि यो युनियनको फिगर हो। त हेर, पहिला हामी एउटा युनिभर्सल सेट लिन्छौँ। युनिभर्सल सेटलाई यो रेक्टेङ्गलबाट देखाउने, यो जुन रेक्टेङ्गल छ यसले जनायो युनिभर्सल सेट। अनि हामीसँग दुईटा सेट छ, यो मान्छौँ सेट ए, दिस इज सेट ए, र यो भयो हाम्रो सेट बी। सर्कलबाट जनाउँछौँ, सुन है। त यो जुन मेम्बर छ नि, यो कस्ता मेम्बरहरू छन् जुन एमा मात्रै पर्छन्, मेम्बर्स अफ ए ओन्ली। यानी यो एरियामा पर्ने मेम्बर्सहरू एमा मात्रै परे। र यो जुन मेम्बरहरू छन्, यो त्यस्ता मेम्बरहरू छन् जुन बीमा मात्रै पर्छ, अनि यो दुईटैको कमन मेम्बर हो है, यो दुईटैको कमन मेम्बर हो, यो एरियामा पर्ने दुईटैको कमन हो। त तीन किसिमको भयो यहाँ, एमा मात्रै पर्ने मेम्बरहरू, बीमा मात्रै पर्ने मेम्बरहरू, अथवा दुईटैको कमन मेम्बर्सहरू। ठिक छ, त यो तीनटै एलिमेन्ट्सहरू मिलेर के बनाउँछ त, युनियन बनाउँछ। भनेपछि हामीले यो स्याडर रिजन देखाउनु पर्यो भने पुरैलाई देखाउनु पर्यो है, यो पुरैलाई देखाउनु पर्यो, पुरै जुन एमा मात्रै छन्, जुन बीमा मात्रै छन्, जुन दुईटैमा छ, सबै मेम्बरहरू युनियनको मेम्बर पर्यो। मतलब यहाँनिर जुन मेम्बर छ त्यो पनि युनियनमा आउँछ, यहाँनिर जुन मेम्बर छ त्यो पनि युनियनमा आउँछ, जुन यो रिजनमा छ त्यो पनि युनियनमा आउँछ। त यो भयो कसको फिगर, यो भयो ए युनियन बी को फिगर। फिगर हेरेर थाहा पाउँछ कि यो ए युनियन बी को फिगर हो। अनि यसको एउटा इम्पोर्टेन्ट नोट छ, नोटले के भन्दैछ, यक्स बिलोङ्स टु ए युनियन बी इम्प्लाइज वाट। मतलब यक्स एउटा युनियनको मेम्बर हो भनेपछि यसको मतलब के, त्यसको मतलब हो यक्स बिलोङ्स टु ए और एक्स बिलोङ्स टु बी। भन्न खोजेको यहाँनिर राम्रोसँग लेखौँ कि यदि यक्स दुईटा सेटको युनियनको मेम्बर हो रे, एक्स बिलोङ्स टु मतलब एक्स इज अ मेम्बर अफ युनियन बी, त्यसको मतलब के हुन सक्छ, इम्प्लाइज भनेको के हो, यदि यो भयो भने अब के, इफ दिस देन वाट। त्यही त इम्प्लाइजको बारेमा हामीलाई थाहा छ, यो भयो हाइपोथेसिस। अब कन्क्लुजन के, हेर, यक्स यदि ए युनियन बी को मेम्बर हो, यसको मतलब यक्स कि त ए को मेम्बर हुनुपर्छ कि त बी को मेम्बर हुनुपर्छ, नभए युनियनको कसै मेम्बर हुन्छ, कमसेकम एउटामा त पढ्नु पर्यो नि। अनि यो जरुरी पनि छैन कि एमा पनि हुन्छ बीमा पनि हुन्छ, त्यो जरुरी छैन, बस त्यही भएर और लेख्नु यहाँनिर। त युनियन अनि बिलोङ्स टु आयो भने के याद गर्ने, और। यक्स कि त एमा पर्छ कि त बीमा पर्छ, यसको मतलब हो कि त दुईटैमा पनि पढ्न सक्छ। मतलब यहाँनिर हेर, यो जुन एरिया छ त्यो यक्स कि त यहाँनिर होला कि त यहाँनिर होला कि त यहाँनिर होला, यहाँ भए पनि युनियनमा, यहाँ भए पनि युनियनमा, यहाँ भए पनि युनियनमा। त्यही छ यो लेखेको। अर्को सुन है, अर्को इम्पोर्टेन्ट नोट, यदि यक्स दुईटा सेटको युनियनमा पर्दैन रे, मतलब एक्स डज नट बिलोङ टु ए युनियन बी, इट मिन्स इफ एक्स इज नट द मेम्बर अफ ए युनियन बी, यानी ए युनियन बी को यो मेम्बर होइन। यसको मतलब के हो है, जब युनियनमै छैन, मानौँ न कुनै मेम्बर यहाँनिर छ, मानौँ यहाँनिर कुनै मेम्बर छ, यक्स मानौँ यहाँनिर छ, अब भन्न के युनियनमा छ त, युनियनभित्र पढ्नको लागि त यहाँ आउनु पर्यो कि त यहाँ आउनु पर्यो कि त यहाँ आउनु पर्यो, अब त्यो त यहाँनिर छ। त यसको मतलब भयो यक्स डज नट बिलोङ टु ए एन्ड एक्स डज नट बिलोङ टु बी। मतलब यक्स न एमा पर्छ न बीमा पर्छ। यहाँनिर के आयो, एन्ड, यहाँ और लेख्ने होइन, यसलाई मिनिङ बुझ, यसको सेन्स बुझ। यसले के भन्दैछ, यक्स यदि युनियनमा छैन, यसको मतलब यक्स न त ए को मेम्बर हो न त बी को मेम्बर हो, त्यही भएर एन्ड लेख्ने। एक्स डज नट बिलोङ टु ए एन्ड यक्स डज नट बिलोङ टु बी। यहाँ हेर न, यक्स न एमा छ न बीमा छ। त हामीले यो दुईटा नोट एकदम युज गर्छौँ एक्सरसाइज सल्भ गर्दाखेरि। त यसलाई यसरी बुझ्ने, यसलाई यसरी सम्झ्ने कि बिलोङ्स टु छ, युनियन छ, त के लेख्ने, और। एक्स बिलोङ्स टु ए और दिएर एक्स बिलोङ्स टु बी। डज नट बिलोङ टु छ, युनियन छ, त बिलोङ्स टु हुँदाखेरि और, त डज नट बिलोङ्स टु हुँदाखेरि एन्ड भनेर सम्झिने। र यहाँ पनि डज नट बिलोङ टु, यहाँ पनि डज नट बिलोङ टु, तर यसको मिनिङ बुझ्न जरुरी छ।
युनियनमा पढ्नुको मतलब कमसेकम एउटामा पढ्नु पर्यो, त्यही भएर और युनियनमा नपढ्नको लागि कुनैमा पनि पढ्नु भएन। अब यो कुरालाई अझै म क्लियर गर्छु इक्जाम्पलबाट। इक्जाम्पल हेर स्टुडेन्ट्स, मानौ सेट ए भनेको के छ 1 2 3 छ, अनि बी भनेको मानौ 2 3 4 5 छ। त सबैलाई थाहा छ ए युनियन बी के हुन्छ भनेर। त ए को मेम्बर ल्याऊ, बी को मेम्बर ल्याऊ, जुन रिपिट हुन्छ, जुन कमन मेम्बर छ त्यसलाई एकपटक लेख्ने। जस्तै 1 ए मा छ, बी मा छैन त 1 पनि आयो, 2 त दुईटैमा छ त 2 पनि लिने, 3 दुईटैमा छ त यो पनि लिने, 4 बी मा मात्रै छ यो पनि लिने, 5 बी मा मात्रै छ यो पनि लिने। यो भयो ए युनियन बी। त्यसमा 3 किसिमको मेम्बर छ। यो 1 लाई हेर्ने हो भने 1 ए मा मात्रै पर्छ, 1 इज द मेम्बर अफ ए ओन्ली, त्यो पनि लियौँ। 2 र 3 यो दुईटालाई हेर्ने हो भने यो कमन मेम्बर्स हो, त्यो पनि आयो। र 4 र 5 बी को मात्रै मेम्बर हो, त्यो पनि आयो। ठीक छ। अब यसलाई फिगरमा देखाउँदाखेरि यसरी देखाउने, यो ए भयो, यो बी भयो, यो ए यो बी, अनि सुन ए मा के छ त 1, ठीक, अनि कमन मेम्बर के छ त 2 र 3 कमन मेम्बर्स, यहाँनिर के छ 4 र 5, अनि यो हाम्रो के हो त युनिभर्सल सेट हो है, युनिभर्सल सेट। त युनियन भनेपछि त यो पुरै यो एरिया पनि आयो, यो एरिया पनि आयो, यो एरिया पनि आयो, यो सब एरिया आयो हाम्रो युनियनको लागि। बुझिरहेछौ? अब यो भित्रको मेम्बर राम्रोसँग हेर, यो भित्र 1 पर्छ। अब भन्न 1 ए को छ कि छैन? छ। 1 कहाँबाट आयो? ए बाट। 2 कहाँबाट आयो? दुईटैबाट। 3 कहाँबाट आयो? दुईटैबाट। 4 कहाँबाट आयो? बी बाट। 5 कहाँबाट आयो? बी बाट। भन्न खोजेको यो भित्र जति पनि मेम्बर्स छ त्यो मेम्बर्स कि त ए बाट आयो, कि त बी बाट आयो, कि त दुईटैबाट आयो। क्लियर? अब तिमी ध्यानले हेर, म यसरी लेख्न सक्छु 7 डज नट बिलोङ टु ए युनियन बी भन्न सक्छु म एकदम। के यसमा 7 छ? छैन। मतलब 7 ए युनियन बी को मेम्बर होइन। यसको मतलब हेर 7 न ए मा थियो न बी मा थियो। 7 डज नट बिलोङ टु ए एन्ड 7 डज नट बिलोङ टु बी। अब हेर न 7 ए मा पनि छैन, बी मा पनि छैन, यहाँ के भयो? एन्ड भयो। त युनियन छ र डज नट बिलोङ टु छ भने एन्ड लेख्ने। क्लियर? अनि हेर मानौ 1, यसैको इक्जाम्पल हेर, 1 ए मा थियो तर 1 बी मा थिएन। हेर त 1 ए मा छ, बी मा छैन, तैपनि त 1 युनियनमा छ कि छैन? छ। त युनियन भित्र पढ्नको लागि कमसेकम एउटामा पढ्नु पर्यो, कमसेकम एउटामा। त हेर 1 एउटामा छ, अब बी मा होस् नहोस् यो एलिमेन्ट युनियनमा आइहाल्छ। त्यसै गरी 4 बिलोङ्स टु बी बट 4 डज नट बिलोङ टु ए, तैपनि 4 बिलोङ्स टु ए युनियन बी। बुझिरहेछौ? त यो इक्जाम्पल बुझ्यौ? मैले यहाँ 6 पनि लिन सक्छु। 6 डज नट बिलोङ टु ए युनियन बी इम्प्लाइज 6 डज नट बिलोङ टु ए एन्ड 6 डज नट बिलोङ टु बी। ठीक? त यो भयो युनियनको बारेमा। एउटा लास्ट यहाँ थियो 2 नम्बरमा, नम्बर अफ एलिमेन्ट्स इन ए युनियन बी विल बी म्याक्सिमम। यहाँ पनि छ एउटा माथि, एउटा नोट यहाँनिर छ, ए सबसेट अफ बी इम्प्लाइज ए युनियन बी इक्वल टु बी। वास्तवमा ए यदि बी को सबसेट हो, ए यदि बी को सबसेट हो त यो दुईटाको युनियन लियो भने बी त आउँछ नि, किनकि ए का सबै मेम्बरहरू बी मा छन्, ए का सबै मेम्बरहरू बी मा छन्, त यो दुईटाको युनियन त बी नै आउँछ नि। त्यही लेखेको छ। यसलाई अझै इक्जाम्पलबाट बुझाउँछु। हेर इक्जाम्पल हेर, मानौ ए भित्र छ 1 2 3, अनि बी भित्र छ 1 2 3 4 भनेपछि अब भन ए बी को सबसेट छ कि छैन? छ। अब ए को सबै मेम्बर त बी मा छ। अब ए र बी को युनियन लियो भने यही त आउँछ नि, 1 2 3 4 आउँछ कि आउँदैन? आउँछ। भनेपछि ए युनियन बी भनेको के भयो? 1 2 3 4 एन्ड दिस इज नथिङ बट बी। त्यही भनेको छ। जब बी भित्र नै ए छ, यसलाई बुझ्यौ न, यो बी भयो। अब बी भित्र नै ए छ, अब युनियन लियो भने त सबै आयो नि, सबै भनेको बी हो। त्यही भनेको छ। त्यसपछिको नोटले के भनेको छ? नम्बर अफ एलिमेन्ट्स इन ए युनियन बी विल बी म्याक्सिमम इफ ए एन्ड बी आर डिजोइन्ट सेट्स। डिजोइन्ट भन्नाले दे हेभ नो कमन मेम्बर्स, द्याट इज ए इन्टरसेक्सन बी इज इक्वल टु 5। भन्न खोजेको युनियन भित्रको मेम्बर्सहरू कतिखेर म्याक्सिमम हुन सक्छ, यानी युनियनको मेम्बर्सहरू सबभन्दा बढी कति बेला हुन सक्छ? जब ए र बी डिजोइन्ट हुन्छ। जब ए र बी डिजोइन्ट हुन्छ, द्याट इज दे हेभ नो कमन मेम्बर्स। त्यतिखेर युनियनमा धेरै नम्बरहरू पर्छ।
एउटा यसलाई पनि इक्जाम्पलबाट बुझौँ, यसलाई पनि इक्जाम्पलबाट बुझौँ, अथवा यसै इक्जाम्पलबाट क्लियर छ हेरिहालौँ। माथिको इक्जाम्पल लिउँ न, यो इक्जाम्पल ल। एमा 3टा मेम्बर छ, बीमा 4टा मेम्बर छ। युनियनमा कतिवटा मेम्बर आयो? 1 2 3 4 5, मतलब युनियनभित्र 5वटा मेम्बर छ। त हामी यसरी लेख्न सक्छौँ नि, एन ए युनियन बी, यो कार्डिनल नम्बर बनेको के, कार्डिनल नम्बर अफ ए युनियन बी इज इक्वल टु 5 बिकज दे आर 5 एलिमेन्ट्स, 1 2 3 4 5, यिनीहरूलाई काउन्ट गर्न 5वटा हुन्छ। तर यदि ए र बी डिजोइन्ट भएको भए कतिवटा मेम्बर्स हुन्थ्यो? डिजोइन्ट भन्नाले यदि हामीले एमा 3टा मेम्बर नै राख, बीमा 4वटा मेम्बर नै राख, तर यसको र यसको बिचमा केही पनि कमन नहोस्, एकदम डिजोइन्ट होस्, अलग अलग होस्। जस्तै मैले यहाँ 1 2 3 राखेँ, यहाँनिर मैले यसरी राखेको भए 4 5 6 7, एलिमेन्टको सङ्ख्या त्यति नै छ। यसमा पनि 3टा मेम्बर छ, यसमा पनि 4वटा मेम्बर छ, तर यिनीहरूको बिचमा अब केही पनि कमन छैन। अब यसको र यसको युनियन लियो भने यो 3टा पनि आउँछ, यो 4वटा पनि आउँछ, 4 3 7, 7वटा मेम्बर हुन्थ्यो। भनेपछि म्याक्सिमम भयो कि नै? अहिले कतिवटा थियो? जब यो र यो लिँदाखेरि युनियनमा कतिवटा मेम्बर थियो? 5वटा। जब यो र यो सबै डिफ्रेन्ट भएको भए 7वटा हुन्थ्यो नि, सरी 4 3 7वटा हुन्थ्यो। त 7 भनेको त म्याक्सिमम भयो, बढी भयो। हो, त्यही भनेको छ कि युनियनमा मेम्बर्सहरू त्यतिखेर म्याक्सिमम हुनसक्छ जब ए र बी के हुन्छ? डिजोइन्ट हुन्छ। र सबभन्दा सानो कतिखेर हुन्छ? सबभन्दा सानो कतिखेर हुन्छ? जस्तै युनियनभित्रको मेम्बर एकदम थोरै कति बेला हुनसक्छ? जब एउटा सेट अर्कोको सबसेट हुन्छ। जस्तै यो इक्जाम्पल हेर, यो ए बीको सबसेट थियो, त युनियनमा जम्मा 4वटा मेम्बर आयो, हेर यो थोरै भयो, ठिक छ। जब दुईटा मध्ये एउटा सेट अर्कोको सबसेट भइहाल्छ नि, त्यतिखेर युनियनमा थोरै नम्बर आउँछ। जब डिजोइन्ट हुन्छ त युनियनमा धेरै मेम्बर भइहाल्छ। त मैले धेरै कुराहरू गरेँ यसको बारेमा, किनकि यो काम लाग्छ, त्यस कारणले सबै कुराहरू मैले क्लियर गर्न खोजेको हो। यो इन्ट्रान्समा पनि काम लाग्छ यस्तो कुराहरू, कि युनियनमा कतिखेर म्याक्सिमम हुन्छ, युनियन कतिखेर मिनिमम हुन्छ। म्याक्सिमम हुनको लागि डिजोइन्ट हुनु पर्यो, मिनिमम हुनको लागि एउटा सेट अर्कोको सबसेट हुनु पर्यो, ठिक छ। ओके, अब यसपछिको हाम्रो टपिक छ इन्टरसेक्सन अफ टु सेट्स है, इन्टरसेक्सन अफ टु सेट्स। त्यतातिर जाउँ। अब अलिकति भनिहालौँ, त्यसपछि लेखौँला। दुईटा सेटको इन्टरसेक्सन, जस्तै मानौँ एउटा सेट यो ए छ, अर्को सेट चाहिँ बी छ, अनि यो भयो हाम्रो युनिभर्सल सेट, दिस इज युनिभर्सल सेट यु। त इन्टरसेक्सन अफ टु सेट्स भन्नाले कमन मेम्बर्सको सेट। जस्तै जुन मेम्बर्स यसमा छन् है, यो फिगरलाई, यो जुन रिजन छ, यो रिजनमा जति पनि मेम्बरहरू पर्छन् त्यो मेम्बर्सहरूको सेट के हो त? ए इन्टरसेक्सन बी हो। त दिस इज द फिगर अफ ए इन्टरसेक्सन बी। यतातिर स्याडर रिजन बनाउने होइन नि, यतातिर थाहा पार्ने होइन नि, यसलाई मात्रै देखाउने। यो फिगर हेरेर हामीले थाहा पाउनुपर्छ कि यो कसको फिगर हो? इन्टरसेक्सनको फिगर हो। तर कस्तो सेटलाई इन्टरसेक्सन सेट भन्ने, के अरे इन्टरसेक्सन अफ टु सेट्स भन्ने? दुईटै सेटको कमन मेम्बर्सलाई। अब यसको डेफिनेसन लेख्छु है त। यो भयो डेफिनेसन स्टुडेन्ट्स, इन्टरसेक्सन अफ टु सेट्स। द इन्टरसेक्सन अफ टु सेट्स ए एन्ड बी इज द सेट अफ अल दोज एलिमेन्ट्स विच बिलोङ टु बोथ ए एन्ड बी। यानि ए र बी को इन्टरसेक्सन पनि एउटा सेट हो, त्यस्ता मेम्बर्सहरूको सेट हो जुन मेम्बर्सहरू एमा पनि हुन्छन् र बीमा पनि हुन्छन्। द्याट इज द सेट अफ कमन मेम्बर्स। अब इन्टरसेक्सनलाई लेख्ने कसरी? त्यही ए लेख्ने, बी लेख्ने, अनि बिचमा यस्तो सिम्बल दिने। त्यो युलाई तल फर्काइएको छ है, युनियनको जुन यु थियो नि त्यसलाई तल इन्भर्ट गरेको छ यसरी। यसलाई पढ्ने ए इन्टरसेक्सन बी अथवा ए क्याप बी, टोपी तलतिर फर्केको हुन्छ नि त यसरी, ठिक छ। त त्यसैले यसलाई क्याप भनेको हो, ए क्याप बी। युनियनमा के हुन्छ? ए कप बी, यसलाई ए क्याप बी। अब यसलाई सेट बिल्डर फर्ममा कसरी लेख्ने त हेर, दिस इज द सेट अफ अल यक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी। मतलब यो यक्स एमा पनि हुन्छ र बीमा पनि हुन्छ। युनियनमा के थियो? और, इन्टरसेक्सनमा के हुन्छ? एन्ड। तल के लेखेको छ? सेट अफ कमन एलिमेन्ट्स अफ ए एन्ड बी, यानि ए र बी को कमन मेम्बर्सहरूको सेट हो यो। क्लियर? अब नोट, जुन हामी युनियनमा नोट लेखेका थियौँ नि, त्यसै गरी यहाँ पनि इम्पोर्टेन्ट नोटहरू छन्। पहिलो नोट, इफ एक्स बिलोङ्स टु ए इन्टरसेक्सन बी, वाट डज इट मिन? इफ दिस देन वाट? इम्प्लाइजको मतलब के हो? यदि यो भयो भने अब के हुन्छ त? सिम्पल छ, यदि एक्स ए इन्टरसेक्सन बीमा
मतलब यहाँनिर छ, त्यो एक्स कहाँनिर छ, यहाँनिर छ, इन्टरसेक्सनमा छ, त्यसको मतलब त्यो दुईटैमा छ। एक्स बिलोङ्स टु ए एन्ड के लेख्ने, एन्ड एक्स बिलोङ्स टु बी। एक्स एमा पनि हुनु पर्यो र बीमा पनि हुनु पर्यो, अनि बल्ल इन्टरसेक्सनमा आउँछ। यानी इन्टरसेक्सनको मेम्बर हुनको लागि दुईटैको मेम्बर हुनु पर्यो। नोट 2 मा के लेख्ने, यदि एक्स इन्टरसेक्सनमा छैन रे, एक्स डज नट बिलोङ टु ए इन्टरसेक्सन बी, मतलब कुनै एक्स यहाँनिर छैन। अब यहाँनिर छैन भने त्यो एक्स कहाँ कहाँ हुन सक्छ? कुनै एक्स, त्यो एक्स यहाँनिर हुन सक्छ, अथवा यहाँनिर हुन सक्छ, अथवा यहाँनिर हुन सक्छ। यसमा नहुनुको मतलब है, यसमा नहुनुको मतलब कि त यहाँ होला, कि त यहाँ होला, कि त यहाँ होला। यसको मतलब हामीले के भन्न सक्छौँ कि त एक्स एमा छैन होला, कि त एक्स ए को मेम्बर छैन होला, और कि त एक्स बी को मेम्बर छैन होला, कि त दुईटैको मेम्बर छैन होला। ध्यान दिएर सुन, इन्टरसेक्सन छ, बिलोङ्स टु छ त एन्ड लेख्ने, तर इन्टरसेक्सन हुँदाहुँदै डज नट बिलोङ टु छ भने यहाँ और लेख्ने। र यस्तै नोटहरू हामीलाई चाहिन्छ एक्सर्साइजको क्वेसन सल्भ गर्दाखेरि। फेरि बुझ, यसले के भन्दैछ, इफ एक्स इज नट द मेम्बर अफ ए इन्टरसेक्सन बी, द्याट इज इफ एक्स डज नट बिलोङ टु ए इन्टरसेक्सन बी, देन एक्स डज नट बिलोङ टु ए और एक्स डज नट बिलोङ टु बी। भन्न खोजेको इन्टरसेक्सनमा नहुनुको मतलब कि त एक्स एमा छैन होला, कि त बीमा छैन होला, कि त दुईटैमा छैन होला। मतलब एउटामा नभएपछि इन्टरसेक्सनमा आउँदैन। जस्तै मान्नु त्यो एक्स यहाँनिर छ अरे, यहाँनिर छ, यहाँनिर छैन, एमा छ, बीमा छैन भनेपछि इन्टरसेक्सनमा आएन। अथवा यसमा छ, यहाँनिर छैन, इन्टरसेक्सनमा आउँदैन, अथवा यहाँनिर छ भने इन्टरसेक्सनमा आउँदैन। त्यसमा धेरै दिमाग खुवाउन जरुरी छैन। यसको मिनिङ बुझ। इन्टरसेक्सनमा पढ्नको लागि दुईटैमा पढ्नु पर्यो, र इन्टरसेक्सनमा नपढ्नको लागि कमसेकम एउटामा पढ्नु भएन। कि त एमा छैन, कि त बीमा छैन, हो त्यही लेखेको छ यहाँनिर। और क्लियर छ? ल पछि म इक्जाम्पलबाट बुझाउँछु है। अर्को नोट के लेख्न सक्छौँ, यदि ए बी को सबसेट हो है, ए को सबै मेम्बर बी छ, अब यो दुईटामा इन्टरसेक्सन लियो भने के आउँछ? सोच त, ए बी को सबसेट हो, ए का सबै मेम्बरहरू बीमा छन्, अब यो दुईटाको इन्टरसेक्सन लियो भने के आउँछ होला त? ए, किनकि हेर यो भयो बी अनि बी भित्र के छ ए, अब यो दुईटाको इन्टरसेक्सन यही त आउँछ नि। त सबसेट हुँदाखेरि इन्टरसेक्सन लियो भने जुन सानो छ त्यही आउँछ, मतलब ए भन्दा बी ठुलो छ, त यो दुईटाको इन्टरसेक्सन लियो भने ए आउँछ, युनियन लियो भने बी आउँछ। यहाँ माथि पढ्यो नि त, यहाँ त यहाँनिर युनियनमा चाहिँ ठुलो आयो, बी ठुलो थियो यो भन्दा, त युनियनमा ठुलो आउँछ अनि इन्टरसेक्सनमा सानो हुन्छ। क्लियर? यो थर्ड नम्बरमा। अनि फोर्थ नम्बरमा के लेखौँ, नम्बर अफ इलिमेन्ट्स इन ए इन्टरसेक्सन बी will be maximum if, सुन मतलब इन्टरसेक्सनको मेम्बर कतिखेर म्याक्सिमम हुन्छ, इन्टरसेक्सनमा कतिखेर धेरैभन्दा धेरै मेम्बर्स पर्न सक्छ। इफ कि त ए बी को सबसेट हुनु पर्यो, कि त बी ए को सबसेट हुनु पर्यो। यो दुईटा मध्ये एउटा छ भने त्यतिखेर इन्टरसेक्सनमा बढीभन्दा बढी मेम्बरहरू पर्छ। पछि म इक्जाम्पलले क्लियर गर्छु है, यति बुझौँ कि इन्टरसेक्सनमा कतिखेर मेम्बर्सहरूको सङ्ख्या बढी हुन सक्छ, दुईटा मध्ये एउटा भयो भने। ठीक छ? अब इक्जाम्पलबाट बुझाउँछु। एउटा इक्जाम्पल हेर, मानौ ए भनेको यो रहेछ 1 2 3 अनि बी भनेको मानौ 2 3 4 5। अब हामीलाई के चाहियो त? ए इन्टरसेक्सन बी। अब कमन मेम्बर के छ त? 2 र 3, 2 3 यसमा पनि छ, 2 3 यसमा पनि छ, त यो भयो हाम्रो इन्टरसेक्सन। अनि फिगरमा देखाउने हो भने यो भयो ए, यो भयो बी, यसमा छ 1, यहाँनिर छ 2 र 3, यहाँनिर छ 4 र 5, एन्ड दिस इज युनिभर्सल सेट यु, एन्ड दिस इज इन्टरसेक्सन। दिस पार्ट इज इन्टरसेक्सन। ओके, अब जुन हामीले नोटमा लेखेका थियौँ नि, त्यो नोटको कुरा गरौँ। नोटमा के थियो? पहिलो नोट थियो कि कुनै इलिमेन्ट इन्टरसेक्सनमा छ भने दुईटैमा हुन्छ। त्यो त पकेट पनि हो। जस्तै यहाँ 2 म यसरी लेख्न सक्छु, 2 बिलोङ्स टु ए इन्टरसेक्सन बी लेख्न सक्छु। 2 त यसको मेम्बर हो, देखिरहेको छौ होइन? यसको मतलब के हो? 2 इज अ मेम्बर अफ ए एन्ड 2 इज अ मेम्बर अफ बी।
टु एमा पनि छ, टु बीमा पनि छ, त्यसैले त कमन भयो। अब सुन, यो सेटमा 1 पर्छ, म यसले लेख्न सक्छु 1 डज नट बिलोङ टु ए इन्टरसेक्सन बी, कि 1 यो इन्टरसेक्सनमा छ छैन। अब हेर यहाँनिर के छ कि 1 एमा थियो तर बीमा थिएन, मतलब कुनै एउटामा हुँदैन कि त एमा हुँदैन कि त बीमा हुँदैन। त हेर 1 बीमा छैन, 1 एमा त छ तर 1 बीमा छैन, मतलब एउटामा नभएपछि इन्टरसेक्सनमा आउँदैन, त्यो सही कुरा हो। त्यसै गरी यी 4 म यसले लेख्न सक्छु 4 डज नट बिलोङ टु ए इन्टरसेक्सन बी, अफकोर्स 4 डज नट बिलोङ टु, यसमा त छैन 4। अब हेर 4 के छ, एमा छैन बीमा छ, त यहाँनिर कस्तो भयो 4 डज नट बिलोङ टु ए, मतलब यो जुन माथि हामीले लेखेका छौँ यो हो कि मेन, मैले बुझाउन खोजेको यो हो कि इन्टरसेक्सनमा नपर्नको लागि है, ए इन्टरसेक्सन बीमा नहुनको लागि कि त एक्स एमा छैन होला कि त बीमा छैन होला। यसको मतलब कुनै एउटामा हुन सक्छ के, कुनै एउटामा हुने सम्भावना छ तर एउटामा फेरि हुँदैन, त्यही छ। यो जब हामी 1 लेख्यौँ नि 1 डज नट बिलोङ टु दिस सेट, त्यसको मतलब के हो 1 एउटामा छैन, कहाँ छैन बीमा। 4 डज नट बिलोङ टु 4 कहाँ छैन, एमा छैन, ठिक छ। अनि अर्को जुन इक्जाम्पल थियो कि दुईटा सेटमध्ये एउटा जब सबसेट हुन्छ त्यतिखेर इन्टरसेक्सन ए भइहाल्छ र त्यतिखेर इन्टरसेक्सनको मेम्बर्स बढीभन्दा बढी हुन्छ। त्यसको लागि इक्जाम्पल हेर अर्को, मानौ एमा छ 1 2 3 अनि बीमा लिउँ 1 2 3 4। अब यहाँ क्लियर छ कि ए चाहिँ बी को सबसेट हो। अब भन ए इन्टरसेक्सन बी निकाल, जब ए को सबै मेम्बर बीमा छ भनेपछि यही त कमन भयो। के कमन भयो, 1 भयो, 2 भयो, 3 भयो, एन्ड दिस इज नथिङ बट ए, दिस इज ए। अब तिमीहरू भन इन्टरसेक्सनमा कतिवटा मेम्बर्स आयो, वाट इज द नम्बर अफ मेम्बर्स इन ए इन्टरसेक्सन बी, त 3वटा काउन्ट गर, 1 2 3, 3 मेम्बर्स। अब यसमा हेर त एमा कतिवटा मेम्बर्स थियो, 3वटा, यहाँ पनि 3वटा छ। बीमा कतिवटा मेम्बर थियो, 4वटा, यहाँ पनि 4वटा मेम्बर छ। अनि जब ए बी को सबसेट थिएन अथवा बी ए को सबसेट थिएन त्यतिखेर इन्टरसेक्सनमा कतिवटा मेम्बर आयो, जम्मा 2टा। वाट इज द नम्बर अफ एलिमेन्ट्स इन ए इन्टरसेक्सन बी, त जम्मा 2टा, 1 2 है। ए र बीमा कुनै पनि सबसेट छैन, त इन्टरसेक्सनमा जम्मा 2टा मेम्बर आयो। जब ए लाई मैले बी को सबसेट लिएँ त्यतिखेर इन्टरसेक्सनमा कतिवटा मेम्बर आयो, 3टा आयो। अब भन म्याक्सिमम भयो कि नै। हेर एमा पहिला पनि 3टा मेम्बर, यहाँ पनि 3टा मेम्बर, बीमा 4वटा, यहाँ पनि 4वटा, मेम्बरमा कम हुनु हुँदैन। त फरक के छ, यहाँनिर ए बी को सबसेट छैन, बी ए को सबसेट छैन, तर यहाँनिर के छ, ए बी को सबसेट छ। भनेपछि यतिखेर जब हामी इन्टरसेक्सन लियौँ त यो केसमा इन्टरसेक्सनमा धेरै मेम्बर आयो पहिलाको तुलनामा। त त्यही यो नोटमा लेखेको छ कि इन्टरसेक्सन विल बी म्याक्सिमम इफ ए सबसेट अफ बी और बी सबसेट अफ ए, दुईटा मध्ये एउटा हुनुपर्छ म्याक्सिमम हुनको लागि। क्लियर छ। अर्को एउटा नोट हेरौँ लास्टमा, एउटा यो नोट हेर स्टुडेन्ट्स, नम्बर अफ एलिमेन्ट्स इन ए युनियन बी विल बी म्याक्सिमम इफ नम्बर अफ एलिमेन्ट्स इन ए इन्टरसेक्सन बी इज मिनिमम एन्ड भाइस वर्सा। भन्नु खोजेको के हो, युनियनको मेम्बर्सहरू धेरै हुनको लागि इन्टरसेक्सनको मेम्बर्सहरू कम हुनु पर्यो। युनियन बढ्नुको मतलब इन्टरसेक्सन कम हुनु हो, र भाइस वर्सा भनेको इन्टरसेक्सन कम हुनुको मतलब युनियन बढ्नु हो। मतलब यो बढ्यो भने यो कम हुन्छ, यो कम भयो भने यो बढ्छ, अथवा यो कम भयो भने यो बढ्छ, यो भाइस वर्सा हो। वास्तवमा यहाँ हेर हामीले युनियनमा के पढ्यौँ कि दुईटा सेटको युनियन, सुन है, दुईटा सेटको युनियन कतिखेर म्याक्सिमम हुन्छ, जब त्यो दुईटै सेट डिसजोइन्ट हुन्छ। यहाँ हेर त दुईटा सेट डिसजोइन्ट भयो भने बल्ल यो दुईटाको युनियन ठुलो भइहाल्छ, मतलब यसमा पढ्ने पनि मेम्बर सबै आयो, यसको मेम्बर पनि सबै आयो, त धेरै मेम्बर भयो। अब यतिखेर तिमीहरू कुरा गर इन्टरसेक्सन के होला, जब यो सेट डिसजोइन्ट हो त यिनीहरूको इन्टरसेक्सन त 5 भइहाल्छ, हो कि होइन, 5 भइहाल्छ। यो त 5 भन्नाले नम्बर अफ एलिमेन्ट्स 0। त हेऱ्यौ युनियनलाई बढाउनुको मतलब यो दुईटा सेटलाई डिसजोइन्ट गर्नु हो, र डिसजोइन्ट हुने बित्तिकै इन्टरसेक्सनमा त कुनै मेम्बर नै पर्दैन, भनेपछि नम्बर अफ एलिमेन्ट्स इन द इन्टरसेक्सन इज 0। युनियन जब म्याक्सिमम भयो त इन्टरसेक्सन 0 भयो, र युनियनलाई अलिक सानो गऱ्यो भने फेरि बढ्दै जान्छ। त्यही भनेको छ युनियनमा मेम्बर्सहरू बढी हुनको लागि इन्टरसेक्सनको मेम्बरहरू थोरै हुनु पर्यो। बस यो इक्जाम्पलबाट क्लियर छ, ठिक छ। अरू सानो सानो कुराहरू छन्, जस्तै
ओके, अर्को हेरौँ। सानो सानो कुराहरू पनि छन्, पछि गरौँला। यसपछिको डिफ्रेन्समा छ हाम्रो डिफ्रेन्स अफ टु सेट्स है त। यसो स्टुडेन्ट्स, अब डिफ्रेन्स अफ टु सेट्स म नेक्स्ट भिडियोमा गराउँछु। आजलाई यति राखौँ। यसलाई रिभाइज गरेर राम्रोसँग मैले नोटहरू जुन पढाएँ नि त्यो एकदम इम्पोर्टेन्ट छ इन्ट्रान्स पोइन्ट अफ भ्यूले र एक्सर्साइजहरू सल्भ गर्नको लागि। यदि कन्सेप्ट क्लियर गर, त्यसपछि बाँकी कुराहरू नेक्स्ट क्लासमा।